शिक्षक मृत अवस्थामा फेला परेपछि यतिबेला विद्यार्थीहरू आन्दोलित बनेका छन्। शुक्रबार अध्यापन गराएका शिक्षक शनिबार मृत अवस्थामा फेला परेपछि विद्यार्थी आन्दोलित बनेका हुन्। बैतडीको पाटन नगरपालिका वडा नम्बर 6 मा पर्ने कृष्ण मावि सहितका विद्यार्थी आन्दोलित बनेका छन्। जिल्लाको कृष्ण मावि अध्ययनरत गराउने 55 वर्षीय शिक्षक धनबहादुर विष्ट मृत अवस्थामा फेला परेपछि त्यहाँका विद्यार्थीहरू यतिबेला आन्दोलित बनेका हुन्। शिक्षक विष्टको शनिबार दिउँसो 1 बजे छात्रावासको पछाडिको झाडीमा शव फेला परेको थियो। विद्यार्थी र उनका आफन्तले उनी लडेर नभई मृत नभएको र हत्या भएको हुन सक्ने आशंका गर्दै सोमबार शान्तिपूर्ण आन्दोलन गरेका थिए। धनबहादुर सरलाई न्याय दे, हत्यारालाई कारवाही गर लगायतका नारा लगाउँदै कृष्ण माविको गेटबाट इलाका प्रहरी कार्यालय पाटनसम्म कृष्ण मावि पाटन बहुमुखी क्याम्पस र भीमदन्त प्राविधिकका शिक्षण लगायतका विद्यार्थीहरू यति बेला ऱ्याली निकालिरहेका थिए। शिक्षण विष्टले शिक्षक विष्टको हत्यारा पत्ता नलगाएसम्म स्थानीय सरकार र स्थानीय प्रशासन धरना जारी राख्ने विद्यार्थीहरूले दावी गरेका छन्। शान्तिपूर्ण आन्दोलन नसुने कडा खालको आन्दोलन गर्न सक्ने विद्यार्थी दीप विष्टले भने चेतावनी दिएका छन्। विद्यार्थी शिक्षक विष्टको आइतबार नै पाटन स्वास्थ्य चौकीमा पोस्टमार्टम गरे भए पनि परिवारले अझै भने सब बुझेको छैन। विष्टको हत्या भएको र दोषीलाई कारवाही गर्ने माग राख्दै उनीहरूले मृतकहरूको आफन्तहरूले बताएअनुसार नलिने बताएको छ। यता इलाका प्रहरी कार्यालय पाटनले भने शिक्षण विष्ट मृत्यु प्रकरणको अनुसन्धान भइरहेको जनाएको छ। पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट कुटपिटको घाउहरू नभेटेको र चिकित्सकलाई उद्धित गर्दै जिल्ला प्रहरी कार्यालय बैतडीका निमित्त प्रमुख प्रहरी नायक उपेक्षक योगेश खत्रीले बताएअनुसार 11 जनालाई सोधबुझ र कोठा बस्ने खानतलास र कल डिटेल तथा शिक्षणसँगको सोधबुझ गरिएको खत्रीले जानकारी दिनुभएको छ। बैतडीको सूर्यनया गाउँपालिका 2 ग्वानी घर भएका शिक्षण विष्ट शनिबार दिउँसो कृष्ण मावि छात्रावास पछाडिको भिरालो ठाउँमा मृत अवस्थामा फेला परेको थियो। 30 वर्षदेखि कृष्ण मावि पाटनमा अनुरत गराउँदै अध्यापन गराउँदै आएका शिक्षण विष्ट 2 छोरा र 1 छोरी रहेको पनि यति बेला खुलेको छ। तर उनको मृत्यु भएको या हत्या भने यति बेला पुष्टि भइसकेको छैन।